दर्शक बिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ सन्धि खर्ग मिडिया युट्युब च्यानल। दर्शक बिन, तपाईहरु माझ विशेष खबरका साथमा उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिम सम्म हेरी हामीलाई साथ दिनु होला। हाम्रो मेहनतको लागि लाइक गर्नु भएको छैन भने सानो लाइक गर्न पनि नछुटाउनु होला। दर्शक बिन, अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेल आइकन घण्टीलाई बजाइ हामीसँगै जोडिनु होला। दर्शक बिन, लागौ आजको विषयवस्तु तर्फ। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी जनवर्गीय संगठनहरूले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गर्दै नेपाल आयल निगमको ध्यान आकर्षण गराएका छन्। सोमबार बम्बर महल स्थित निगमको कार्यालय पुगेर जनवर्गीय संगठनका नेता कार्यकर्ताहरूले निगमलाई ज्ञानपत्र बुझाउँदै जनताको जीवनयापनसँग प्रत्यक्ष जोडिने पेट्रोलियम पदार्थको मूल्य वृद्धिले अन्य वस्तुको समेत मूल्य बढ्ने भएकाले मूल्य घटाउन माग गरेका छन्। त्यस क्रममा उनीहरूले निगम कार्यालय घेराउ समेत गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारी, अखिल नेपाल भूमिहीन सुकुम्बासी संघ, अखिल नेपाल जनसांस्कृतिक संघ, अखिल नेपाल महिला संघ, शहीद परिवार संगठन लगायत 16 संगठनका प्रतिनिधिहरू निगम घेराउमा सहभागी भएका थिए। उनीहरूले पेट्रोलियम पदार्थमा एकतर्फी रूपमा गरिएको मूल्य वृद्धि फिर्ता नगरे जस्तो सुकै आन्दोलनका क्रममा गर्न पनि पछि नपर्ने चेतावनी दिएका छन्। दर्शक बिन, त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी कमजोर बन्दा प्राप्त उपलब्धिहरू उल्टिन सक्ने खतरा रहेको बताएका छन्। पूर्व चितवनमा आयोजित अगुवा कार्यकर्ता भेटघाट तथा परीक्षण कार्यक्रममा बोल्दै प्रचण्डले माओवादी विभाजित हुँदा प्रक्रियावादीले टाउको उठाउने बताएका हुन्। संगठनमा देखा परेको निष्क्रियता, असन्तुष्टि, अराजकर्ता र गुटबन्दीलाई अत्यन्त गर्ने विकल्प गरेका थिए। सोही अनुसार देशभर नवीकरण र अधिवेशनहरू गर्न थालेका हौ। उनले भने पार्टी केही निष्क्रिय हुँदा कार्यकर्तामा केही आत्मविश्वासमा कमी आउँदा प्रतिक्रान्तिहरूले कसरी टाउको टाउको उठाउँदा रहेछन् भनेर हामीले भोग्यौ। अधिवेशन हुन थालेपछि पार्टीको पुनर्गठन र पुनर्निर्माणको महान अभियोगमा महत्त्वपूर्ण ऊर्जा पैदा भएको उनको भनाइ छ। हामीले पुरा संविधान मानेको त होइन, त्यसको संशोधन गरिनुपर्छ भनेका छौ। यद्यपि विगतमा एउटा राजामा अधिकार निहित हुने परम्परा थियो, उनले भने त्यो परिस्थितिबाट जनताको सङ्घर्षको बलमा पहिलो पटक जनतालाई सर्वभूमि बनाएका हौ। त्यसकारण पनि यो संविधानको रक्षा गर्दै र परिमार्जन गर्दै समाजवादीतिर अघि बढ्नु हाम्रो ऐतिहासिक दायित्व हो, उनले भने। दर्शक बिन, त्यसै बीच यता पर्दा न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध गत कार्तिक 8 सुरु भएको आन्दोलन अझै रोकिएको छैन। भ्रष्टाचार गरेको न्यायालयमा राजनीतिक स्वार्थ घुसाएको राजनीतिक मुद्दामा अदालतभित्रै राजनीतिक गरेको थप तथा अन्तरिम आदेश नै अन्तिम आदेश जस्ता जारी गर्नेदेखि मुद्दा हेर्दै राखेर असुल गर्नेसम्मका आरोप लगाएका प्रधान न्यायाधीश सबरा भने न्यायालय सुधारको काम आफैले गर्ने भन्दै प्रक्रिया अघि बढाएका छन्। प्रधान न्यायाधीश सबराले हरिकृष्ण कार्की नेतृत्वको समितिले दिएको प्रतिवेदन पहिला कार्यान्वयन गर्छु भनेर पछि कार्यान्वयन गर्न सकिँदैन भनेपछि विद्रोह आगो सल्किएको थियो। पछि आन्दोलनकै माहौल देखिसकेपछि प्रधान न्यायाधीश सबराले कार्तिक 7 आइतबार नेपाल बार संघको भेटघाटमा घोषणा गरेका थिए। त्यस बेला नेपाल बार एसोसिएसनलाई पनि फुलकोट बैठकमा डाकेको कारण देखाएर फुलकोटमा प्रधान न्यायाधीशसँग अहिले प्रधान न्यायाधीश बाहेक फुलकोट बसेर त्यही फुलकोटबाट गोला प्रथा लागू गर्ने नियम र कार्यविधि बनाएर इजलास फर्कने तयारीमा छन्। दर्शक बिन, यसै बीच नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले क्षेत्रीय प्रतिनिधि छनौटमा सोही निर्णय लिन अपिल गरेका छन्। उनले आज एक अपिल सार्वजनिक गर्दै भनेका छन्, अब फेरि एकपटक पार्टी संकल्प गरौ र विवेकसम्म निर्णय गरौ ताकि भोलिको पुस्ताले पनि चिरकालसम्म जय नेपाल भन्दा गर्व गरिरहने पाओस्। दर्शक बिन, यसै बीच यता नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशन उद्घाटन हुन ठ्याक्कै 4 बाँकी रहेको छ। मङ्सिर 10 चितवनमा नारायणी नदीको किनारमा एमालेको 10 राष्ट्रिय महाधिवेशन विधि उद्घाटन गर्न तयारीमा एमालेका नेता कार्यकर्ता जोड तोडले जुटेका छन्। महाधिवेशनमा सहभागी हुनका लागि देशभरबाट 1000 बढी
प्रतिनिधि चुनिएका छन्। एमालेको दशौं राष्ट्रिय महाधिवेशनको एउटै काम हो पार्टीको नेतृत्व निर्वाचित गर्ने। एमालेले विचार र विद्वान टुंगो लगाउनका लागि असोजको 15-17 विद्वान महाधिवेशन आयोजना सम्पन्न गरिसकेको छ। दशौं राष्ट्रिय महाधिवेशनको उद्घाटनपछि सोझै नेतृत्व चयनको काम सुरु हुन्छ। तर इतिहासमै पहिलो पटक एमालेमा राष्ट्रिय महाधिवेशन उद्घाटनको चगारोमा पुग्दा पनि आफ्नो उम्मेदवारको विषयलाई लिएर पार्टीभित्र छाए जस्तो देखिन्छ। पार्टीको केन्द्रीय कार्य निकाय केन्द्रीय कमिटीमा पुग्न चाहने व्यक्तिहरूले महाधिवेशन सुरु हुन 4 दिन मात्रै समय बाँकी हुँदा पनि न त उम्मेदवारी घोषणा गर्न सकेका छन् न खुलेर आफ्नो प्रचारमा नै लाग्न सकेका छन्। भलै एमाले अध्यक्ष भीम रावलले आइतबार रिपोर्ट क्लबमा पत्रकार सम्मेलन गरेर महाधिवेशन एमालेको अध्यक्षको उम्मेदवार दर्ता गर्ने घोषणा गरेका छन्। एमालेमा महासचिवको दावी गरेका विष्णु पौडेल र शङ्कर पोखरेलका सहयोगीहरूले ब्यानर बनाएर प्रचार गरिरहेको छ। त्यसबाहेकका केही सीमित नेताहरूले मिडियालाई अन्तर्वार्ता दिएर आफूले चाहेको पदमा दावेदारी प्रस्तुत गरेका छन्। तर उक्त पदमा तिर्व प्रचारमा उनले देखाएका छैनन्। एमालेका केही नेताहरूले अन्तर्क्रिया रूपमा भेटघाट र छलफल गरिरहेका छन् तर सार्वजनिक रूपमा उम्मेदवारी भने घोषणा गर्न सकेका छैनन्। एमाले गत कार्तिकमा गरेको ओडा र पालिका तहको अधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले सर्व नेतृत्वको चयन गर्न निर्देशन दिएका थिए। त्यसबाहेक कार्तिक 27 भएको महाधिवेशन प्रतिनिधि चयनमा पनि ओलीले विधि अपनाउन निर्देशन दिएका थिए। एमाले र माओवादी केन्द्र बीच एकीकरण भएर बनेको नेकपा विभाजन र एमाले पनि टुक्रिएपछि पहिलो राष्ट्रिय महाधिवेशन एमाले आयोजना गर्दछ। विभाजन पछिको महाधिवेशन भएकाले ओली पार्टीभित्र कुनै समस्या नरहेको देखाउने प्रयास रहेको बताएका छन्। त्यसका लागि उनले सहमतिबाटै नेतृत्व चयन हुने बताएका हुन्। अर्कोतर्फ एमालेमा अहिले परम्परागत अध्यक्ष ओलीले बताएका छन् गुटगत रूपमा राख्ने अवस्था पनि छैन। एमालेबाट टुक्रिएर गएको समूहलाई साथ नदिएर एमाले एमालेमै रहेका तत्कालीन माधव नेपाल पक्षका 10 जना स्थायी कमिटी सदस्य पनि रहेका छन् उनले भने। दर्शक बिन यसैबीच यता एमालेको दशौं महाधिवेशनको सन्दर्भमा बुद्धिजीवी परिषदले आयोजना गरेको कार्यक्रममा बोल्दै पोखरेलले अहिले जनताको जनादेशलाई स्थापित गर्न नदिएर 5 दलको गठबन्धनले पार्टीमाथि आक्रमण भइरहेको बताएका छन्। उनले नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले परमादेश भएको बताएका छन्। उनले अहिलेको सन्दर्भमा पार्टीमाथि आक्रमण भए पनि आफूले अब अगाडि बढेर देखाउने पनि बताएका छन्। नेकपा एमाले सङ्कटबाट गुम्जिएको छ भनेर ठानिएको पार्टी थियो उनले भनेका छन्। धेरैले यो विश्वास गरेका थिएनन् तर समर्थक प्रदर्शन गरेका छौ हामीले केही गरेर देखाएका छौ। उनले नेकपा एमाले गरेको विद्वान महाधिवेशनले नै धेरैलाई आश्चर्य भएको बताएका छन्।